र सबैजनाले फ्यामिली डिभोसनमा उपस्थित हुनुभएको हाम्रो आदरणीय पास्टर बाबु, पास्टर आमा, जति पनि हाम्रो एल्डर बाबा, एल्डरनी आमाहरू, जति पनि हाम्रा आमाहरू, वृद्धा वृद्ध बाबाहरू, आमाहरू, दाजुभाइ, दिदी बहिनी, सबैमा मेरो कृष्ण अभिवादन जयमसी छ। परमेश्वरले हामी सबैलाई आशिष दिउन् है। हामीलाई परमेश्वरले जीवित राख्नु भएको छ यो बेलुकाको फ्यामिली डिभोसनमा। हामीलाई विभिन्न देशहरूबाट, विभिन्न स्टेटहरूबाट यसरी परमेश्वरको आराधना गर्नु, परमेश्वरको महिमा गर्न पाइरहेका छौँ, एक दुसराको मुहार हेर्न पाएका छौँ। परमेश्वरलाई धन्यवाद होस्। र परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको छ, हामीलाई परमेश्वरले जीवित राख्नुभएको छ। आज हामी जीवित परमेश्वरका छोराछोरीहरू हौँ, त्यसै कारणले नै हामीले जीवित परमेश्वरको आराधना गर्न पाएका छौँ। हामी खुसी छौँ, परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ है। अनि त्यही समय आज हामी यर्मियाको पुस्तक हामीले अध्ययन गर्दैछौँ। यसायाको पुस्तक हामीले सकेर यर्मिया 5 अध्यायमा आइपुगेका छौँ। यर्मिया यसाया अगमक्ता यर्मिया अगमक्ताले अगमानी कहेका कुराहरू हामीलाई बुझ्न त धेरै गाह्रो छ है। तर पनि हामी परमेश्वरको वचनलाई पढ्नेछौँ, सुन्नेछौँ। हामी जति पढ्छौँ, जति सुन्छौँ, हामीलाई परमेश्वरले नयाँ नयाँ कुराहरू सिकाउनुहुन्छ है। परमेश्वरको वचनमा ज्ञान छ, बुद्धि छ, परमेश्वरको वचनमा आशा छ, विश्वास छ, भरोसा छ है। अनि परमेश्वरको वचनमा चङ्गाई छ, परमेश्वरको वचनमा शान्ति छ हामी सबैलाई है। अनि हामीले हेरिरहेका थियौँ चार अध्यायमा, चार अध्यायमा पनि हामीले पढिरहेका थियौँ, पाँच अध्यायमा पनि त्यस्तै त्यस्तै कुरा, पश्चातापको कुराहरू है। यहाँ माथि पाँच अध्यायको एक शीर्षकमा दिएको छ, एकजना पनि सोझो छैन है, एकजना पनि सोझो छैन भनेर, एकजना पनि सोझो छैन भनेर यसैया यर्मियाको पुस्तक पाँच अध्यायको माथि शीर्षकमा दिएको छ। हामीले चार अध्यायमा हेर्दै थियौँ पश्चाताप गर्न पर्ने, फर्कन पर्ने कुरा, प्रभुलाई खोज्न पर्ने कुरा, सत्य के हो है, अनि प्रभुलाई कसरी आराधना गर्न पर्ने कुरा, परमेश्वरको उपस्थितिमा कसरी जान पर्ने कुरा, परमेश्वरको उपस्थितिमा कसरी आउन पर्ने कुरा, अनि प्रभुलाई कसरी हृदयबाट खोज्नु पर्ने कुराहरू हामीले चार अध्यायबाट हेर्दै आएको छौँ। त्यस्तै त्यस्तै है पाँच अध्यायमा पनि त्यही कुराहरू बताएको छ है। अनि यहाँ अगमवक्ताद्वारा, परमेश्वरद्वारा बोलिराख्नु भएको छ परमेश्वरको वचन है। त्यतिखेरको समयमा, जब यो यर्मियाको समयमा भएका ती यहुदाका मानिसहरू, इजरायलका मानिसहरू, यरुसलेमका मानिसहरू, जति पनि थिए त्यतिखेरको समयमा भएका मानिसहरूलाई परमेश्वरद्वारा, उहाँको अगमवक्ताद्वारा, येशु ख्रिस्टद्वारा यी वचनहरू बोलिराख्नु भएको थियो, भनिराख्नु भएको थियो है। आज त्यतिखेरको समयको लागि मात्रै हामीले सोच्नु भएन, अहिलेको घडी वर्तमान यो संसारमा जिउने तपाईँ र मेरो लागि पनि जिउँदो छ, यो वचन साँचो छ, सत्य छ है। अनि यहाँ धेरै कुराहरू बताइराखेको छ है, म पढ्दै जानेछु, तपाईँहरूले आफ्नो बाइबलमा हेर्दै जानुहोस्, मैले कति तपाईँहरूलाई व्याख्या गरेर बुझाउनु नसक्ला, म पनि त्यति जान्ने बुझ्ने होइन, म पनि सिक्दैछु है। जब जब हामी वचन पढ्छौँ, हामीलाई नयाँ नयाँ अभिषेक हुन्छ, नयाँ नयाँ आशिष पाउँछौँ हामी है। हामीले यसको गहिरो गुप्त कुरा बताउनु नसक्ला है, तर पनि हामी केही एउटा शब्द पढेर भए पनि हामी परमेश्वरलाई महिमा दिनुपर्छ, परमेश्वरलाई आराधना दिनुपर्छ है। अनि परमेश्वरले नै हामीलाई उहाँको पवित्र आत्माद्वारा सिक्ने शक्ति, ज्ञान परमेश्वरले नै दिनुहुन्छ है। हामी धेर थोर कुरा बुझाउनु नसक्ला, हामी कतिवटा पदहरूलाई व्याख्या गर्न नसकौँला है, म सक्दिनँ पनि, तर पनि हामीलाई परमेश्वरले सहायता गर्नुहुन्छ है। म पढ्दै जानेछु, तपाईँले आफ्नो खण्डमा हेर्दै जानुहोस् है। यहाँ लेखेको छ पाँच अध्यायको है, धेरै लामो अध्याय छ, हामी छुट्टो छुट्टो पढ्नेछौँ। म खण्डदेखि बाहिर जाँदिनँ, खण्डमा जे छ त्यही कुराहरू मात्रै, म यो पाँच अध्यायभित्र जे छ त्यही कुराहरू मात्रै पढ्ने छु, तपाईँहरूलाई पढेर सुनाउने छु म है। यसरी लेखेको छ माथि शीर्षकमा, एकजना पनि सोझो छैन। सोझो, परमेश्वरले चाहिँ सोझो मान्छेलाई खोजिराख्नु भएको छ, जो सोझो छ, जो धार्मिक छ, जो सत्य छ, जो पश्चातापी मानिस छ, त्यो व्यक्तिलाई परमेश्वरले खोजिराख्नु भएको छ यहाँ है।
अनि यहाँ एकजना पनि सोझो छैन भनेर माथि नै शीर्षकमा दिएको छ है। यरुसलेमका सडकहरूमा माथि तल जा चारैतिर हेर विचार गर है। अब यरुसलेमको सडकमा है, सडकमा, सडक भन्ने एउटा रोड, बाटोमा है, जहाँ तल माथि चारैतिर हेर है, हेर्न पर्ने कुरोहरू बताइराख्नु भएको छ। अनि विचार गर, यो सबै परमेश्वरको आज्ञा हो है, परमेश्वरले दिनुभएको आज्ञा, परमेश्वरले भन्नुभएको वचन हो यो है, परमेश्वरले बोल्नु भएको, परमेश्वरले अराउनु भएको कुराहरू हो यो है। अनि यहाँ के भनेको छ, चोकहरूमा, सडकहरूमा है, माथि लेखेको छ, सडकहरूमा तल माथि चारैतिर हेर है, हेर्नु पर्ने कुराहरू विचार गर भन्ने कुरा छ। त्यसका चोकहरूमा खोजेर हेर है, इमानदार काम गर्ने, सत्यको खोजी गर्ने कतै एउटा मानिसलाई त्यहाँ तैले भेटाइस् भने म त्यस सहरलाई क्षमा गर्नेछु। परमेश्वर क्षमा गर्ने परमेश्वर, हामीलाई मुक्ति दिने, उद्धार दिने, जीवन दिने, हामीले जस्तो सुकै पाप किन नगरोस् परमेश्वरले क्षमा गर्नुहुन्छ। त्यतिखेरको समयमा पनि परमेश्वरले खोजिराख्नु भएको छ, परमेश्वरले चाहिँ क्षमा दिन चाहना खोजिरहेको छ है। परमेश्वरले चाहिँ म क्षमा गर्छु है, त्यो सहरमा एउटा मानिस, धर्मी मानिस, सत्य खोज्ने मानिस भेटायो भने म त्यसलाई, त्यो सहरलाई नै के गर्नेछु, क्षमा गर्नेछु। हाम्रो परमेश्वर कति दयालु परमेश्वर हुनुहुन्छ है, क्षमा दिने परमेश्वर है, उहाँ चाहिँ हामीलाई क्षमा दिने, सबै पापबाट मुक्त गर्ने परमेश्वर हुनुहुन्छ। अनि त्यतिखेर जब यो यर्मियाको समयमा, जुन जुन बेला यर्मियाले यो अगमानीहरू कहँदै थिए, जुन बेला यो पुस्तक लेख्दै थियो, जुन बेला यो, जुन बेला, जुन समयमा ती मानिसहरू थिए है, ती यरुसलेमका सडकहरूमा है, चारैतिर चोकहरूमा खोजेर भेटाइस् भनी भनेको छ है, त्यो समयमा जिउने मानिसहरू जो ती मानिसहरू थिए, ती मानिसहरूलाई है यी वचनहरू परमेश्वरद्वारा बोलिराखेको छ, भनिराखेको छ है। अनि सत्य खोज्ने है, सत्य खोजी गर्ने, आज सत्य खोजी गर्ने मानिसहरूलाई चाहिँ कम्ती नै हुन्छ, थोरै नै छन् संसारमा। त्यतिखेरको समयमा पनि थोरै नै थिए, सत्य भन्ने खोज्ने मानिसहरू थिएन, पाउँथेन है। अनि त्यहाँ पनि के भनेको छ, यहाँ पनि काम गर्ने, सत्य काम गर्ने कतै एउटै मानिसलाई त्यहाँ तैँले भेटाइस् भने म त्यस सहरलाई क्षमा गर्नेछु है, परमेश्वरले क्षमा गर्नेछु भन्ने कुराहरू त्यहाँ गर्नुभएको छ है। अनि आज सत्यलाई खोज्ने, सत्यमा आराधना गर्ने, सत्यतामा पश्चाताप गर्ने मानिसहरू थोरै नै पाइन्छ, थोरै नै भेटाइन्छ है। अनि परमेश्वरले सत्य खोज्ने मानिसहरूलाई परमेश्वरले खोज्नुहुन्छ, क्षमा गर्न चाहनुहुन्छ उहाँले है। अनि दुईले भन्छ, जीवित परम प्रभुको नाउँमा भनी तिनीहरू भन्छन्, तापनि तिनीहरू झुट शपथ खान्छन्। हेर्नुहोस्, त्यतिखेरको समयमा भएका मानिसहरूले परमप्रभुको नाउँ त लिन्छन्, परमप्रभुको नाउँमा त भन्छन्, तर तिनीहरू के गर्छन्, झुट शपथ खान्छन्। झुट है, सत्य हुँदैन उनीहरूले बोलेका कुराहरूमा, उनीहरूले भनेका कुराहरूले, परमप्रभुको नाउँ लिएका कुराहरूमा सत्य छैनन् है। तर पनि के हुन्छ, उनीहरूको शब्दहरूमा के हुन्छ, झुट नै हुन्छन् भनेर भनेको छ है। तिनीहरू झुट शपथ खान्छन् भनेको छ है, झुट खान्छन्, झुट शपथ खान्छन्, सत्य छैन है, साँचो छैन भन्ने कुराहरू बताइराख्नु भएको छ। अनि तिनले भन्छ, हे परमप्रभु, के तपाईँको दृष्टिले सत्यलाई खोज्दैन र है, तपाईँको दृष्टिले सत्यलाई खोज्दैन र तपाईँले तिनीहरूलाई हिर्काउनु भयो तर तिनीहरूलाई दुखेन, तपाईँले तिनीहरूलाई थिचोमिचो गर्नुभयो तर आफ्नो व्यवहार ठिक गर्न तिनीहरूले इमान्दार गरे, इन्कार गरे, तिनीहरूले आफ्नो अनुहार ढुङ्गा भन्दा पनि कडा बनाए, पश्चाताप गर्न इन्कार गरे। मैले विचार गरे, यिनीहरू त गरिब रहेछन्, तिनीहरू मूर्खा रहेछन्, किनकि यिनीहरूले परमप्रभुको मार्ग, आफ्ना परमेश्वरका मार्गहरूलाई जान्दैनन्। हेर्नुहोस्, त्यतिखेरको समयहरूमा भएका मानिसहरू यति कठोर रहेछन्, यति कठोर रहेछन् है, सत्यता भन्ने चाहिँ उनीहरूले नजान्ने कुरोहरू, इन्कार गर्ने कुरोहरू है, परमेश्वरलाई चाहिँ यति साह्रो उनीहरूले इन्कार गरेको थियो।
परमेश्वरले चाहिँ के भनेको छ यहाँ हिर्काउनु भयो दुखेन थिचो मिचो गर्नु भयो तर आफ्नो व्यवहार ठिक गर्न तिनीहरूले इन्कार नै गरे परमेश्वरले चाहिँ सत्यतामा ल्याउन चाहे परमेश्वरको धार्मिकतामा ल्याउन चाहे परमेश्वरले फर्काउन चाहे परमेश्वर अगाडि परमेश्वर कहाँ ल्याउन खोजे तर मानिसहरू चाहिँ कहिले पनि है त्यहाँबाट आफ्नो है सत्यतामा आउन उनीहरू चाहिँ मन गरेनन् है उनीहरू चाहिँ आफ्नो व्यवहारहरू उनीहरूले के गरे इन्कार नै गरेका कुराहरू कहिले पनि स्वीकार नगरेका कुराहरू हामी देखिन्छ यहाँ है अनि कति कठोर परमेश्वरलाई पुज्नु परमेश्वरलाई चिन्नु परमेश्वरप्रति आउनु परमेश्वरप्रति आफूलाई नम्र बनाउनु चाहिँ कति कठोर मानिस जाति होइन परमेश्वरले चाहिँ परमेश्वरको नजिक ल्याउन चाहे परमेश्वरको सत्यतामा ल्याउने है कुरामा परमेश्वरले चाहिँ बारम्बार है परमेश्वरले सिकाइराख्नुभयो भनिराख्नुभयो बोलिराख्नुभयो तर पनि सुनेनन् है परमेश्वरले धेरैवटा उपायहरू दिनुभयो धेरै कुराहरू सिकाउनु भयो तर पनि ती मानिसहरूले बुझेनन् ती मानिसहरू कठोरै भए ती मानिसहरू चाहिँ है इन्कार नै गरी बसे है उनीहरू चाहिँ एउटा असल सत्यतामा आउनु चाहिँ के गरे उनीहरूले कहिल्यै पनि आफ्नो व्यवहारहरू परिवर्तन गरेनन् है परमेश्वरले चाहे है परमेश्वर कहाँ आएको परमेश्वरलाई आराधना गरेको है परमेश्वरप्रति एउटा असल भएर जिएको परमेश्वरप्रति है एउटा विश्वासयोग्य भएको परमेश्वर चाहन्थे तर ती मानिसहरू चाहिँ यति साह्रो परमेश्वरप्रति कठोर नै भए कहिले पनि उनीहरूले परमेश्वरको सत्यतालाई खोजेन है आज परमेश्वरले त असल परमेश्वरको आराधना गर्नलाई परमेश्वरलाई उचाल्नलाई परमेश्वरलाई महिमा दिनलाई मानिसहरूलाई बनाए तर पनि परमेश्वरलाई उनीहरूले रुचाएका छैनन् यहाँ पनि है धेरै मानिसहरू कठोर भएका कुराहरू देख्छ आज यहाँ ढुङ्गा जस्तो है अनुहार चाहिँ ढुङ्गा जस्तो कडा बनाए पश्चाताप गर्न इन्कार गरे भनेको छ आज उनीहरूको हृदय चाहिँ यति साह्रो कठोर बनाएको कुराहरू देख्छ आज एउटा ढुङ्गालाई हेऱ्यो भने ढुङ्गा कति चाम्रो हुन्छ होइन ढुङ्गा फुटाउन कति गाह्रो पर्छ आज एउटा ढुङ्गाको उदाहरण दिएर एउटा ढुङ्गाको है एउटा उदाहरण भनेर आज प्रभु परमेश्वरले त्यही कुरा भन्नु भइरहेको छ आज हृदय चाहिँ नम्र बनाउनु परमेश्वरप्रति फर्कनु परमेश्वरप्रति आउनु भन्ने आह्वान गरिरहेको छ अनि आज परमेश्वरले चाहिँ आज यति साह्रो दया देखाए माया देखाए परमेश्वरले प्रेम देखाए तर आज उनीहरू चाहिँ कठोर नै भएका कुराहरू देखे है आज ती मानिसहरू चाहिँ कठोर नै उनीहरूको हृदय चाहिँ कहिले पनि बदलेको कुराहरू देखिन्छ यहाँ है अनि एकदम उनीहरू चाहिँ परमेश्वरको सत्यतामा आउनु चाहिँ एकदमै उनीहरू चाहिँ के भएको छ एकदम उनीहरूको हृदय चाहिँ ढुङ्गा जस्तै भएको छ है उनीहरूले चाहिँ एउटा पश्चाताप गर्न पनि इन्कार गरेको कुरो परमेश्वरले चाहेको थियो पश्चाताप गरेको परमेश्वर नजिक आएको है आफ्नो पाप स्वीकार गरेको परमेश्वरले चाहेको थियो परमेश्वरको नजिक आएर प्रभुको आराधना गरेको प्रभुको सेवकाई गरेको परमेश्वरको महान आज्ञा पुरा गरेको परमेश्वर चाहन्थे है तर ती मानिसहरूले चाहिएनन् है चाहिएनन् तर परमेश्वरले माया नै गरे तर पनि उनीहरूले इन्कार नै गरी बसे है अनि मैले विचार गरे यिनीहरू त गरिब रहेछन् यिनीहरू मूर्ख रहेछन् किनकि यिनीहरूले परम प्रभुको मार्ग र आफ्ना परमेश्वरका मार्गहरूलाई जान्दैनन् है मूर्खाले है परमेश्वरका मार्गलाई जान्दैनन् है जब परमेश्वर सत्यता जानेको भए सृष्टिकर्तालाई चिनेको भए आज त्यो उनीहरूको जीवनमा मूर्खता आउने थिएन गरिबपना आउने थिएन है अनि आज ती मूर्खता भएको कारणले आज उनीहरूको जीवनमा ती गरिबपना है देखिन्छ अनि है गरिबपनाले उनीहरूको जीवनमा दरिद्रहरू आउन सक्छ है त्यसै कारणले आज सत्य कुरोहरू उनीहरूले जानेको थिएनन् परमेश्वरको सत्य मार्गमा आएको भए परमेश्वरलाई चिनेको भए उनीहरूले ती सबै कुरो बुझ्थे सबै कुरो जान्थे है तर परमेश्वरको धार्मिकतामा सत्यतामा कहिले पनि आउन सकेनन् है अनि के भन्छ यहाँ परमप्रभुको मार्ग र आफ्ना परमेश्वरका मार्गहरूलाई जान्दथे है परमेश्वरको मार्ग र आफ्ना मार्गहरू जान्दथे है उनीहरू कस्तो मार्गमा हिँड्दैछ कस्तो बाटोमा हिँड्दैछ कस्तो जीवन जिउँदैछ कस्तो कुरो खाँदैछ कस्तो कुरो गर्दैछ कस्तो काम गरिँदैछ भन्ने जब परमेश्वरलाई चिन्नु थियो भने परमेश्वरको मार्गमा आएको भए परमेश्वरको मार्गलाई जानेको भए उनीहरूले
त्यो सबै कुरा प्रत्यक्ष जान्ने थिए है, तर परमेश्वरलाई नै उनीहरूले चिन्न सकेनन्, परमेश्वरलाई नै जान्न सकेनन् है। तर एकमतका भएर तिनीहरूले जुवा पनि तिनीहरूले जुवा पनि भाँचिदिएका थिए, बन्धनहरू छिलिबिली पारी छिली छिनिदिएका थिए। यसै कारण वनबाट निस्केको एउटा सिंहले तिनीहरूलाई आक्रमण गर्नेछ है, भूमि मरुभूमिबाट निस्केको एउटा वर्षले तिनीहरूलाई सुहा पार्नेछ, एउटा चितुवाले तिनीहरूका नगरहरू नजिकै ढुकी बस्नेछ, र त्यहाँबाट निस्कनलाई आँट गर्ने कोही पनि छिलिबिली पारिनेछ, किनकि तिनीहरू अति नै बाघी भएर तिनीहरूका धर्म त्याग धेरै नै भए। हेर्नुहोस् कति चाहिँ कठोर रहेछ त त्यतिखेर ती यरुसलेमका मानिसहरू, यहुदाका मानिसहरू, यरुसलेमका मानिसहरूले चाहिँ कति है कति कठोर रहेछन्। परमेश्वरले कति धेरै आह्वान गरे, परमेश्वरले कति धेरै माया गरे, कति धेरै प्रेम गरे, परमेश्वरले कति धेरै पर्खी बसे होइन, परमेश्वरले कति धेरै बताइ बसे, तर पनि उनीहरूले बुझेनन्, उनीहरू कहिले पनि पश्चाताप गरेनन्। अनि उनीहरू चाहिँ यति साह्रो उनीहरूले चाहिँ परमेश्वरप्रति यति साह्रो बाघी भएका कुराहरू, परमेश्वरप्रति यति कठोर भएका कुराहरू, अनि यहाँ जुन जनावरको कुराहरू दिएको छ, चितुवा सिंहको कुराहरू, एउटा भूमिबाट है भूमिबाट निस्कने एउटा बुवासाले तिनीहरूलाई सुहा पार्नेछ, एउटा चितुवाले तिनीहरूका नगरहरू नजिकै ढुकी बस्नेछ, त्यहाँबाट निस्कनलाई आँट गर्ने कोही पनि छिलिबिली पारिनेछ, किनकि तिनीहरू चाहिँ अति नै बाघी भए, तिनीहरूका धर्म त्याग धेरै नै भए। हेर्नुहोस् यति साह्रो यो जनावरहरूले, अब हेर्नुहोस् यो जनावरहरू भनेको चाहिँ यति साह्रो शक्तिशाली, आज यो भालु चितुवा अनि यहाँ के भनेको छ सिंह भन्ने कुरोहरू होइन, जनावरका नामहरू दिएको छ यहाँ, अनि यो कुरो राम्रो कुरोहरू होइन, यो कुरोहरू चाहिँ नाश गर्ने कुरोहरू, एकदम खतम गर्ने कुराहरू हो यो है, अनि एकदम यहाँ त्यो जनावरहरूको एउटा के भन्नु चिन्हहरू दिएको छ, अनि एउटा जनावरहरूको नामहरू दिएको छ आज, किन भन्दा चाहिँ ती मानिसहरू कठोर है, परमेश्वरप्रति कहिले पनि सत्यतामा आएनन्, परमेश्वरलाई आह्वान गरे पश्चाताप गर्ने है, परमेश्वरले क्षमा गर्ने आह्वान गरे, परमेश्वरले क्षमा दिन चाहे, तर पनि परमेश्वरको अगाडि कहिले पनि ती मानिसहरू आउन सकेनन्। ती मानिसहरू चाहिँ अति नै झन्सारा बाँगी हुँदै कठोर हृदय बनाउँदै झन कठोर हुँदै गए, अनि आज परमेश्वरले के गर्नु भन्नुभयो त है, आज उनीहरूको लागि चाहिँ एउटा है यस्तो यस्तोले सुहा बनाउनेछ, नष्ट पार्नेछ भन्ने कुराहरू, आज जब हामी त्यो जनावरहरूलाई हेर्छौँ, ती जनावरहरू भनेको यति साह्रो शक्तिशाली है, यति साह्रो नाश गर्ने कुराहरू हो त्यो है, अनि यति साह्रो नराम्रो गर्नेछ, अनि तिनीहरू चाहिँ तिनीहरूद्वारा खतम हुनेछ भन्ने कुराहरू यहाँ बताएको छ है। अनि यहाँ हरेक कुराको उदाहरण दिएर प्रभु येशूले परमेश्वरले भनिराख्नु भएको छ, अनि उहाँका है वचनहरूद्वारा बोलिराख्नु भएको छ, तर पनि ती मानिसहरूले बुझिरहेको छैन, ती मानिसहरूको हृदय कठोर नै छन्, ती मानिसहरू कहिले पनि पश्चाताप गरेका छैनन्, कहिले पनि परमेश्वरको अगाडि आएका छैनन्, परमेश्वरलाई दिन पनि है प्राथमिकताहरू दिइरहेका छैनन्, परमेश्वरलाई दिन पनि आराधनाहरू तिनीहरूले दिन सकिरहेका छैनन् है, त्यहाँ परमेश्वर अझै पनि उनीहरूले खोज्नै सकिरहेको छैन है, अनि यति साह्रो ती मानिसहरू चाहिँ बाँगी भएका कुराहरू, यति साह्रो परमेश्वरदेखि टाढा भएका कुराहरू छ, यति साह्रो मानिसहरू चाहिँ कठोर भएका कुराहरू देखिन्छ है। अनि साथले भन्छ, मैले तिमीहरूलाई किन क्षमा गर्ने, तिमीहरूका छोराछोरीहरूले मलाई त्यागेका छन्, तिनीहरू ती ईश्वरहरूका शपथ खान्छन् जो ईश्वर नै होइनन्, मैले तिनीहरूका सबै खाँचोहरू पुरा गरिदिए, तापनि तिनीहरूले व्याविचार नै गरे, वेश्याहरूका घरमा उदो भिड लागे, तिनीहरू खुबै पेलिएर काम वासनाले मस्त भएका घोडाहरू जस्तै छन्, जो प्रत्येक आफ्नै छिमेकीको स्वास्नीको निम्ति हिँडिनाउँछ, के म यी कुराहरूका निम्ति तिनीहरूलाई सजाया दिउँ, के म त्यो जातिमाथि बदला ल्याऊ, परम प्रभु भन्नुहुन्छ। हेर्नुहोस् कति मानिस कठोर रहेछ त, कति मानिसहरूले पाप गरेको रहेछ, कति मानिसहरू चाहिँ यस्तो नराम्रो कुरामा लागेको रहेछ त है,
अनि आज परमेश्वरदेखि चाहिँ कति टाढा रहेछ, आज परमेश्वरको डर अनि परमेश्वरले चाहिँ है परमेश्वरको भय मान्न, परमेश्वरलाई आराधना गर्न परमेश्वरले बनाउनु भएको जातिहरू थिए, तर पनि यी मानिसहरूमा कति कठोरता रहेछ त है। आज हेर्नुहोस्, आज जो चाहिँ ईश्वर नै होइनन्, साँचो ईश्वर परमेश्वरलाई बुझ्नुपर्ने, प्रभुलाई खोज्नुपर्ने, तर खोजेनन् उनीहरूले, होइन। उनीहरूले चाहिँ यति साह्रो है परमेश्वरलाई दिन पनि आदर दिएन, परमेश्वरलाई दिन पनि आराधना दिएन, परमेश्वरलाई कहिले पनि खोजेन है। उनीहरू चाहिँ यति साह्रो कठोर नै भइबसे, कठोर नै भइबसे, अनि उनीहरू चाहिँ यति घिनलाग्दा कामहरू गरेको छ त्यहाँ, यति नराम्रो शब्दहरू छ त्यहाँ, होइन, यति पाप गरेको छ, जो चाहिँ परमेश्वरको अगाडि गर्नै नहुने कुरोहरू गरेको छ उनीहरूले है। उनीहरू चाहिँ ती कुराहरू गर्नलाई एकदमै मस्त भएका कुराहरू है। आज सत्य कुरो गर्न मानिस रुचाउँदैन, राम्रो कुरा राम्रो हुन मान्छे चाहँदैन है। आज मानिस चाहिँ हरेक मानिसहरू चाहिँ बिग्रनै चाहन्छ, बिग्रिनै चाहन्छ है। तर परमेश्वरले चाहिँ है परमेश्वरलाई पुजेको, आराधना गरेको, उहाँको महिमा गरेको परमेश्वर चाहनुहुन्छ। अनि जब जब हामी परमेश्वरको हामी वचन पढ्छौँ, हामीलाई परमेश्वरले उहाँको नजिक भएको, उहाँको प्रशंसा गरेको परमेश्वर चाहनुहुन्छ। तर त्यतिखेरको मानिसहरूलाई पनि परमेश्वरले आह्वान गर्नुभयो है, तर पनि ती मानिसहरूले बुझेनन्, ती मानिसहरू कहिले पनि परमेश्वरको नजिक आएनन्। उनीहरू त झन् कठोर भएर नराम्रो कामहरू गर्न नै उनीहरू मस्त भएको कुराहरू देखिन्छ है, व्यस्त भएको कुराहरू देखिन्छ यहाँ है। अनि उनीहरू चाहिँ यति साह्रो नराम्रो कुरा गर्नलाई है, यति साह्रो उनीहरू चाहिँ उनीहरूको भिडहरू लागेको कुराहरू हामी यहाँ देख्छौँ है। अनि आठले भन्छ, तिनीहरू खुबै पेलिए, काम बसनाले मस्त भएका घोडाहरू जस्तै छन्। हेर्नुहोस्, जो चाहिँ प्रत्येक आफ्नै छिमेकीको स्वास्नीको निम्ति हिँडिनाउँछ, के म यी कुराहरूका निम्ति तिनीहरूलाई सजाय दिउँ है, के म यिनीहरूलाई सजाय दिउँ भन्दैछ है, के म यस्तो जातिमाथि बदला लिउँ है, बदला लिउँ, सजाय दिउँ भनिराख्नु भएको छ परमप्रभुले है। अनि आज के यस्ता मानिसहरूलाई म सजाय नदिऊ, बदला नदिऊ भनेर परमेश्वर भनिराख्नु भएको छ। परमेश्वरले त आह्वान गरिराख्नु भयो, आह्वान गरिराख्नु भयो, तर पनि ती मानिसहरू कहिले पनि परमेश्वर कहाँ फर्केर आएनन्, ती नराम्रा कुरादेखि कहिले पनि फर्केनन् है। परमेश्वरले त माया गरिराख्नु भयो है, कृपा गरिराख्नु भयो, आह्वान गरिराख्नु भयो, म क्षमा गर्छु भनेर उहाँले अगाडि नै बोलिसक्नु भएको थियो, होइन, म क्षमा गर्छु है, म त्यो सहरलाई नै, एकजनाले सत्य खोजेर परमेश्वर कहाँ फर्केर आयो भने पनि म सहरलाई नै के गर्छु, क्षमा गर्छु। आज एकजनाले पश्चाताप गर्यो भने पनि पुरै सहरलाई क्षमा दिने परमेश्वर, कति महान परमेश्वर है। परमेश्वर चाहिँ कति दयालु है, तर त्यहाँ क्षमा गर्ने मानिस नै भेटाएनन्, एउटै पनि भेटाएनन् है। आज त्यहाँ एउटै पनि भेटाएनन् परमेश्वरले है। अनि परमेश्वरले चाहिँ यति साह्रो आह्वान गरिराख्दा पनि ती मानिसहरूले सुनेनन्, बुझेनन् है। परमेश्वरले कति धेरै माया गर्नुभएको छ है। अनि यहाँ के सजाय नदिऊ, बदला नलिऊ भनेर यहाँ प्रश्न गरिरहेको छ, के म यस्तो जातिमाथि बदला नल्याउँ भनेर प्रश्न गरिराखेको छ है। परम प्रभु भन्नुहुन्छ है, परम प्रभु भन्नुहुन्छ। अनि दशले भन्छ, गएर त्यसका दाग बारीहरूलाई नोक्सानी गरिदे है। अब के भन्दैछ परम प्रभु, परमेश्वरले हराउँदैछ, हटाउँदैछ, गएर के गरिदे, दाग बारीहरूलाई नोक्सानी गरिदे है। दाग बारी, एउटा दाग बारीमा सबै कुरो लगाएको हुन्छ, शरीरको लागि भोजनहरू पाक्छ त्यहाँ, होइन, सबै कुरो हुन्छ। त्यो दाग बारीलाई के गरिदे, नोक्सानी गरिदिए भनेर यहाँ भन्दैछ, होइन, तर पुरै त नाश नगर पनि भन्दै हुँदैछ परमप्रभुले है। पुरै त नाश पनि नगर, परमप्रभु कति दयालु है, कति अनुग्रहको परमेश्वर हुनुहुन्छ है। नोक्सानी गरिदिए तर पुरै त नगर है, सबै खत्तम त नगर है, पुरै त गरी नदे भनेर यहाँ आह्वान गरिरहेको छ है। पुरै त नगर, पुरै त नाश नगर भन्दैछ है। त्यसका हाँगाहरू लुछिदे, हेर्नुहोस्, त्यसको हाँगाहरू लुछिदे, लाछिदे, किनकि यी मानिसहरू त परम प्रभुका होइनन्। यदि परम प्रभुका मानिसहरू भए परम प्रभुलाई खोज्ने थिए, परम प्रभुको आराधना गर्ने थिए, परमेश्वरलाई महिमा दिने थिए, परमेश्वरको वचनलाई सुन्ने थिए, होइन, तर होइनन् है, परम प्रभुका होइनन् भन्दैछ, होइन, परम प्रभुका होइनन् है, परम प्रभुका होइनन्। इजरायलका घरना र यहुदाका घरना म प्रति सम्पूर्ण
पुनरूपले विश्वास घाती भए परम प्रभु भन्नुहुन्छ। हेर्नुहोस् कति चाहिँ विश्वास घाती रहेछ परमेश्वर प्रति, होइन, उनीहरू कहिले पनि विश्वास योग्य भएनन्, यहुदाका मानिसहरू है, इजरायलका मानिसहरू, आज ती यरुसलेमका सहरका सडकका मानिसहरू कहिले पनि परमेश्वर प्रति विश्वास योग्य भएनन्, तर उनीहरू त खालि परमप्रभु प्रति विश्वास घाती भएका कुराहरू मात्रै देखियो है। अनि तर पनि परमप्रभुले कति धेरै माया गरिराख्नु भएको छ, प्रेम गरिराख्नु भएको छ, आह्वान गरिराख्नु भएको छ, परमप्रभुले चाहिँ पश्चाताप गर, म क्षमा गर्नेछु, परमप्रभु कति दयालु परमेश्वर हुनुहुन्छ है। अनि परमप्रभुले चाहिँ भनिराख्नु भएको छ, भनिराख्नु भएछ, उनीहरू चाहिँ कहिले पनि म प्रति के गरे, सम्पूर्ण म प्रति सम्पूर्ण रूपले विश्वासघाती भए परमप्रभु भन्नुहुन्छ। परमप्रभु प्रति चाहिँ उनीहरू पूरा रूपमा के भयो, सम्पूर्ण रूपले विश्वासघाती भए, कहिले पनि विश्वास योग्य हुन सकेन है। परमेश्वरले आह्वान गरिबसे, परमेश्वरले बाटो हेरिराख्नु भयो, बाटो हेरिराख्नु भयो, तर पनि उहाँहरू कहिले पनि परमेश्वर प्रति विश्वास योग्य भएन है। अनि बाह्रले भन्छ, तिनीहरूले परम प्रभुको विषयमा झुटो कुराहरू भनेका छन्, उहाँले केही गर्नुहुन्न भनी तिनीहरूले भने, हामी माथि कुनै नोक्सानी आइपर्ने छैन, हामी कहिले तरवार वा अनिकाल देख्ने छैन है, तरवार देख्ने छैन, नोक्सानी हुने छैन है। अनि यहाँ के भनेको छ, अनिकाल देख्ने छैन। तेह्रले भन्छ, अगमक्ताहरू त हावा मात्रै हुन् र तिनीहरूका वचन छैन, यसैले तिनीहरूले भनेका कुरा तिनीहरूमाथि नै गरिउन् है, तिनीहरूले बोलेका वचन, तिनीहरूले भनेका वचन तिनीहरूमाथि नै के गरिउन् गरिउन्। यसकारण सर्वशक्तिमान परम प्रभु भन्नुहुन्छ, परम प्रभु परमेश्वर यसो भन्नुहुन्छ, ती मानिसहरूले यस्ता कुरा भनेका हुनाले म मेरो वचन तेरो मुखमा आगो र यी मानिसहरूलाई चाहिँ भस्म हुने दाउरा तुल्याउने छु है। परम प्रभु परमेश्वरले के भन्नुभयो त 14 पदमा है, सर्वशक्तिमान परम प्रभु परमेश्वर यसो भन्नुहुन्छ, ती मानिसहरूले यस्ता कुराहरू भनेका हुनाले म मेरो वचन तेरो मुखमा आगो र यी मानिसहरूलाई चाहिँ भस्म हुने दाउरा तुल्याउने छु भन्नुभयो है परमप्रभुले। उहाँले बारम्बार भनिरहेको वचन उहाँ ती मानिसहरूले बुझेनन् है, तर परमप्रभुले के भन्नुभयो, ती मानिसहरूलाई चाहिँ आगो र भस्म पार्ने दाउरा तुल्याउने छु भन्नुभयो है। परमप्रभु परमेश्वर चाहिँ त्यहाँ परमेश्वर हुनुहुन्छ, उहाँले ती कुरा गर्न सक्नुहुन्छ, उहाँमा त्यो कुरो सम्भव छ, उहाँ चाहिँ किनभने उहाँमा सबै कुरो पूर्ण छ अनि उहाँले त्यो कुरा गर्न सक्नुहुन्छ है। अनि परमप्रभु घोषणा गर्नुहुन्छ, हे इजरायलका घराना हो, म टाढाको एउटा जातिलाई तिमीहरूका विरुद्धमा ल्याइरहेको छु। एउटा प्राचीन र दिगो जाति, त्यो एउटा जाति हो जसको भाषा तिमीहरू जान्दैनौ, जसको बोली तिमीहरू बुझ्दैनौ है। अब परमप्रभु परमेश्वरले भनिराख्नु भएको छ, म यस्तो जाति खडा गर्नेछु, यस्तो टाढाको जाति ल्याउने छु जसको चाहिँ तिमीहरूका है विरुद्धमा ल्याइरहेको छु, जो चाहिँ मानिसहरूको विरुद्धमा परमप्रभुले यस्तो जाति ल्याउँदै हुनुहुन्छ, त्यो चाहिँ अब त्यो जाति चाहिँ जो चाहिँ हो है जसको भाषा पनि बुझ्दैन भनेर परमप्रभुले भनिराख्नु भएको छ है, जसको भाषा चाहिँ बुझ्नै सक्दैन है। अनि त्यो एउटा यस्तो जाति हो जसको भाषा तिमीहरू जान्दैनौ, जसको बोली तिमीहरू बुझ्दैनौ, भाषा पनि बुझ्न नसक्ने, बोली पनि है नबुझ्ने है, यति गाह्रो है, यति साह्रो परमेश्वरले भनिराख्नु भएको छ। अनि तिनीहरूका काठका ठोक्राहरू खुल्ला चिहान जस्तै छन्, तिनीहरू सबै महान युद्धहरू हुन् है, तिनीहरू चाहिँ कस्तो त अब महान युद्धहरू हुन्। अनि तिनीहरूले तिनीहरूका फसल खाने कुरा निलिहाल्नेछन् र तिमीहरूका छोराछोरीलाई पनि निलिहाल्छन्, तिनीहरूले तिमीहरूका भेडा बाख्रा गाई गोरु निलिहाल्छन्, तिनीहरूले तिमीहरूका दाक र अन्जिरका अन्जिरहरू खाइहाल्छन्, तिमीहरूले भरोसा गरेका तिमीहरूका किल्ला भएका सहरहरू तिनीहरूले तरवारले नास्ता पार्नेछन् है। परमप्रभु परमेश्वरले यो कुराहरू अब हुनेछ, यो कुरा चाहिँ गरिनेछ, यो कुरो चाहिँ यस्तो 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 हुनेछ भन्ने कुराहरू परमेश्वरले बताइराख्नुभयो है, बताइराख्नु भएको छ अब है। यति साह्रो डरलाग्दो कुराहरू यहाँ परमेश्वरले भनिराख्नु भएको छ।
तर पनि ती मानिसहरू फर्केका छैनन् है, परमेश्वरप्रति निहुरेका छैनन्, परमेश्वरप्रति आफ्नो हृदय बदलाएका छैनन्, परमेश्वरप्रति उनीहरूको विश्वास नै छैनन्। उनीहरूलाई यति डरलाग्दो कुरा परमेश्वरले बताइराख्नु भएको छ, तर पनि ती मानिसहरू डराएका छैनन्, ती मानिसहरू फर्केका छैनन्, उनीहरूको हृदय कठोर नै छन्, कठोर नै छन् है। अनि 18 भन्छ, तापनि ती दिनमा पनि म तिमीहरूको पुरै अन्त्य त गर्ने छैन। हेर्नुहोस् परमप्रभु परमेश्वरले के भन्दै हुनुहुन्छ, तापनि ती दिनमा पनि म तिमीहरूको पुरै त अन्त्य गर्ने छैन है, पुरै त म अन्त्य गर्ने छुइनँ परमप्रभु भन्नुहुन्छ। हेर्नुहोस् अझै पनि परमप्रभुले मौका दिइराख्नु भएको छ, समय दिइराख्नु भएको छ, प्रभु कहाँ फर्कने मौका, समय, पश्चाताप गर्ने, प्रभुलाई अँगाल्ने दिनहरू दिइराख्नु भएको छ, पर्खिराख्नु भएको छ, प्रभुले पर्खिराख्नु भएको छ है। अनि 19 भन्छ, जब मानिसहरू सोध्छन् परमप्रभु हाम्रा परमेश्वरले हामी माथि किन यस्तो गर्नुभयो है, किन यस्तो गर्नुभयो, तब तैँले तिनीहरूलाई भन्नेछस्, जसरी तिमीहरूले मलाई त्यागेर आफ्नै देशमा अन्य देवताहरूको सेवा गर्यौ, त्यसरी नै अब तिमीहरूले बिराना देशमा विदेशीहरूको सेवा गर्नेछौ है। विदेशीहरूको सेवा गर्न जसरी मलाई त्यागेर तिमीहरूले है आफ्नै देउता र है सेवा गर्यौ, त्यसरी तिमीहरूले पनि के गर्छ, अब विदेशी है विदेशीहरूको सेवा गर्नेछौ भनेर यहाँ है, जो चाहिँ अब बिरानो है, जो चाहिँ बिरानो है बिरानो देशको विदेशीहरूको सेवा गर्नेछौ भनेर यहाँ भन्नुहुँदैछ। 20 भन्छ, याकुबको घरानामा यो प्रचार गर, यहुदाको घरानामा यो घोषणा गर है। अब यो चाहिँ घोषणा गर्न परमेश्वरले अराइराख्नु भएको छ, यहुदाको घरानामा, याकुबको घरानामा चाहिँ यो कुराहरू घोषणा गर्न, प्रचार गर भनिराख्नु भएको छ है। अनि हे मूर्ख र समझ नभएका मानिस हो, यो कुरा सुन, तिमीहरू जसका आँखा त छन् तर देख्दैनौ, कान त छन् तर सुन्दैनौ, के तिमीहरूले मेरो भया मान्नु पर्दैन, परमप्रभु भन्नुहुन्छ, के तिमीहरू मेरो उपस्थितिमा काम्नु पर्दैन, मैले बालुवालाई समुद्रले नाक्न नसक्ने निरन्तर रहने अवरोधको सिमाना ठहराइदिए, छालहरू उठे तापनि तिनीहरू त्यसमाथि विजयी हुन सक्दैन, ती गर्जे तापनि त्यसलाई नाक्न सक्दैन, तर यी मानिसहरू त हड्डी र बाँगी हृदय छन्, तिनीहरू बरालिएर गइहाले, तिनीहरू आफ्नो हृदयमा भन्दैनन् हामी परमप्रभु आफ्ना परमेश्वरको भया मानौ, जसले हामीलाई स्र र वसन्त ऋतु झरी कटनीको निम्ति ठहराएका हप्ताहरू हामीलाई दिनुहुन्छ, तिमीहरूका अधर्मले यी कुराहरूलाई पर राखेका छन्, तिमीहरूका पापले असल कुराबाट तिमीहरूलाई पर राखेका छन्। हेर्नुहोस् है, आज पाप अधर्मले चाहिँ के गरेको छ, त्यो ती कुराहरूबाट चाहिँ टाढै राखेको छ। आज परमेश्वरले सबै थोक दिन सक्नुहुन्छ, सबै थोक गर्न सक्नुहुन्छ है, परमेश्वरले चाहिँ सबै कुरा दिनुभएको छ त्यहाँ होइन, वसन्त ऋतुहरू सबै हुने समय है, सबै कुरोहरू परमेश्वरले दिनुभएको छ, तर ती कुराहरू चाहिँ के गरेको छ, पाप र अधर्मले परै राखेको छ भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ है उनीहरूलाई बताइराखेको छ, तिमीहरू चाहिँ अति नै हड्डी र बाघी छौ, तिमीहरू चाहिँ कहिले पनि परमप्रभुको भया राख्न जानेनौ, परमेश्वरको डर राख्न जानेनौ, परमेश्वरलाई चाहिँ कहिले पनि तिमीहरूले परमेश्वरको भया राख्न चाहिँ तिमीहरूले सकेनौ, त्यो कुरोलाई चाहिँ तिमीहरूले बुझेनौ भन्न खोजिराखेको छ है। आज कति कठोर परमेश्वरले चाहिँ निरन्तर है परमेश्वरले चाहिराख्नु भयो, परमेश्वर कहाँ आउने परमेश्वरले मन गर्न भयो, त्यो कुरालाई परमेश्वरले रुचाउनु भयो, तर ती मानिसहरूले रुचाएनन् है। ती कुरा परमेश्वरले कति महान महान कुरोहरू गरिराख्नु भएको छ, तर पनि ती मानिसहरूले बुझेनन्, ती मानिसहरूले कहिले पनि त्यो कुरोलाई अपनाएनन्, खोजेनन् है।
अनि परमेश्वरले कति कुराहरू गरिदिनु भयो, तर पनि ती मानिसहरूले टेढेनन् टेढेनन् है पत्याएनन्। उनीहरूले कहिले पनि उनीहरूले उनीहरूको हृदयले परमेश्वरको डर मानेन, परमेश्वरलाई कहिले पनि उनीहरूको है परमेश्वरको भय मानेन ती मानिसहरूले है। परमेश्वरले चाहिँ धेरै माया गर्नुभयो, धेरै माया गर्नुभयो, प्रेम गर्नुभयो, बाटो हेर्नुभयो, धेरै उपायहरू देखाउनु भयो, धेरै कुराहरू सिकाउनु भयो, उहाँको वचनहरूद्वारा धेरै सिकाउनु भयो, तर पनि ती मानिसहरूले बुझेनन् जानेनन् है। ती मानिसहरू कठोर नै भए, कठोर नै भए, उनीहरूको हृदय चाहिँ कहिले पनि पग्लेन है। अनि 25 भन्छ, तिमीहरूको अधर्मले यी कुराहरूलाई परै राखेका छन्, तिमीहरूका पापले असल कुराबाट तिमीहरूलाई परै राखेका छन् है। हेर्नुहोस्, असल कुराहरूबाट एउटा पापले अधर्मको कारणले चाहिँ के गरेको छ, तिमीहरू चाहिँ परै अलग्गै छौ, अलग्गै राखेको छ भनेर बताएको छ। 26 भन्छ, मेरा प्रजाका बीचमा दुष्ट मानिसहरू छन्। हेर्नुहोस्, मेरो प्रजाका बीचमा के छ, दुष्ट मानिसहरू छन्। धर्मी मानिसहरूको बीचमा पनि के छ, दुष्ट मानिसहरू छन् भनेर बताइराख्नु भएको छ। धर्मी पनि छन्, पापी पनि छन् है। अनि आज दुष्ट मानिसहरू छन्, पंक्षीका सिकारीहरू जस्तै तिनीहरू ढुकी बस्छन्। हेर्नुहोस्, पंक्षीका सिकारीहरू जस्तै, जो चाहिँ पंक्षी मार्ने सिकारीहरू हुन्छ, तिनीहरू जस्तै तिनीहरू पनि ढुकी बस्छन्। कसरी है फस्छौँ, कसरी यसलाई भेटाउँछन् भनेर उनीहरू के गर्छ, ढुकी बस्छन् भनेको छ। मानिसहरूलाई पक्रन तिनीहरू पासो थाप्छन् है। तिनीहरू चाहिँ के गर्छ, पासो थाप्छन् है। आज जसरी चराहरूलाई पासो थाप्छ, त्यसरी नै ती मानिसहरूलाई पनि पासो थाप्छन्, जो चाहिँ धर्मी छ, जो चाहिँ शुद्ध छ, जो चाहिँ सत्य अपनाउँछ, जसले चाहिँ सत्यमा हिँड्छ, उसको लागि चाहिँ के गर्छ, पासो थाप्छन् भनेको छ यहाँ है। पासो थाप्छन् चराहरूले भरिएका पिजडा झैँ, तिनीहरूका घरहरू छलहरूले भरिएका छन्। यति साह्रो है, कति नराम्रो कुराहरूले चाहिँ तिनीहरूको हृदय भरेको छ। घरहरू चाहिँ यति साह्रो नराम्रो कुराहरूले भरेको छ, छल है, छलका कुराहरूले भरेका छ, छलहरूले भरेको छ भनेको छन्। तिनीहरू चाहिँ धनी र शक्तिशाली भएका छन् है। तिनीहरू चाहिँ के छन्, धनी र शक्तिशाली भएका छन्। तिनीहरू मोटाएर चिल्ला चिल्ला भएका छन्। हेर्नुहोस्, मोटाएर के भएको छ, चिल्ला चिल्ला भएका छन्। दुष्ट काम को सीमा छैन। हेर्नुहोस्, दुष्ट कामको सीमा छैन। कुन अधर्म हो, कुन पाप हो, कुन धर्म हो, कुन राम्रो हो, कुन असल हो, त्यो कुराको के छ, सीमा नै छैन है। टुरा टुरीहरूको भलाइ होस् भनी तिनीहरू तिनीहरूको न्याय गरिदिँदैन। कहिले पनि टुरा टुरीको न्याय भएन, भलाइ होस् भनेर तिनीहरूले कहिले पनि न्याय गरिदिँदैन। अनि तिनीहरू दरिद्रहरूका हकको रक्षा गर्दैन। हेर्नुहोस्, कति घिनलाग्दा कामहरू गर्दो रहेछ त है। दरिद्रहरूको वास्तै नगर्ने, टुरा टुरीको वास्तै नगर्ने, कति साह्रो है, कस्तो नराम्रो है, कति नराम्रो व्यवहार भएको मानिसहरू, कति नराम्रो व्यवहार भएको है जिन्दगीहरू उनीहरूले जिइरहेको छ त है। अनि हकको रक्षा गरिदिँदैन। के यसको निम्ति म तिनीहरूलाई दण्ड नदिऊ, के म यस्ताहरूको लागि दण्ड नदिऊ भन्दैछ है। अनि तिनीहरूलाई दण्ड नदिऊ, अनि के यस्तो जातिमाथि म साटो नलिऊ है, यिनीहरूलाई चाहिँ के म दण्ड नदिऊ, के यिनीहरूलाई म साटो नलिऊ भनेर भनिराख्नु भएको छ परमप्रभु परमेश्वरले चाहिँ है भन्नुहुन्छ। अनि त्यस बेला डरलाग्दो र विभंसता काम भएको छ। अगमक्ताहरू झुट्टक अगमानी कहन्छन्, पुजारीहरू आफ्नै अधिकारले शासन गर्छन्, अनि मेरा प्रजामाथि यस्तै हुन रुचाउँछन्, तर आखिरीमा तिमीहरू के गर्नेछौ है। अन्तमा अन्तमा गएर के भनेको छ है, हेर्नुहोस्, पुजारीहरू पनि अगमक्ताहरू पनि झुट्टो है, अगमक्ताहरू पनि झुट्ट अगमानी कहन्छन्, झुट्ट अगमानी कहन्छन् अगमक्ताहरूले पनि। अनि अर्को कुरो, पुजारीहरूले पनि आफ्नै अधिकारले शासन गर्छन्, अनि मेरा प्रजा चाहिँ यस्तै हुन रुचाउँछ, मेरो प्रजाले पनि के गर्छ, यस्तै हुन रुचाउँछ, तर आखिरीमा तिमीहरू के गर्ने है, आखिरीमा तिमीहरू चाहिँ के गर्ने, तिमी चाहिँ है मेरो प्रजा चाहिँ के गर्ने, आज आखिरीमा तिमी चाहिँ के गर्ने भनेर यहाँ
प्रश्न गरेको छ अन्तमा आएर हेर्नुहोस् कति अधर्म कति पाप गरेको अनि कति परमेश्वरले फेरि मौका दिएको परमेश्वरले समय दिएको तर पनि पश्चाताप नगर्ने परमेश्वरको सत्यतालाई खोजी नगर्ने परमेश्वरको धार्मिकतामा नआउने मानिसहरू परमेश्वरलाई दुखी तुलाउने परमेश्वरलाई है रुवाउने मानिसहरू परमेश्वरले मौका दिन्छ समय दिन्छ परमेश्वरले धेरै पर्खिरहन्छ धेरा धरिरहन्छ फर्केर आएको परमेश्वरले पाप क्षमा गर्न हो परमेश्वरले क्षमा गर्न परमेश्वर चाहन्छ तर ती मानिसहरू फर्कँदैन कति घिनलाग्दा काम गर्दै बसेको कुराहरू देखिन्छ अनि कति दुःखलाग्दो कुरो अनि कति है दुःखको कुरोहरू छ त्यो यो खण्डमा है कति दुःख लाग्दो परमेश्वरले चाहिँ आह्वान गरी बसे उहाँको वचनद्वारा भनी बसे तर पनि मानिसले टेढेनन् पत्याएनन् परमेश्वरले है त्यो कुरा गरिबसे तर पनि मानिस कठोरै भए पश्चाताप कहिले पनि गरेन तर परमेश्वर चाहनुहुन्थ्यो पश्चाताप गरेको है परमेश्वरले चाहनुहुन्छ पश्चाताप गरेको है अनि अन्तमा आएर अगमग्ताहरू पनि त्यही गर्न रुचाउँछ शासकहरू पनि त्यही गर्न रुचाउँछ मेरा प्रजा पनि त्यस्तै गर्न रुचाउँछ भनेर भनेका कुराहरू छ अनि तिमीहरू के गर्ने भनेर लास्टमा प्रश्न है अनि आज हाम्रो लागि पनि है यो चुनौती छ हामीलाई पनि परमेश्वरले चुन्नु भएको छ उहाँको राज्यमा ल्याउनु भएको छ हामीले सत्य परमेश्वरको आराधना गर्नुपर्छ जिउँदो परमेश्वरको सेवा गर्नुपर्छ उहाँको भैयामा रहनुपर्छ उहाँको डर मान्न पर्छ हामीले आज हामी मानिसको डरमा है आज संसारको शासकहरूको डरमा मानिसहरूको भयामा होइन है मानिसहरूकोले पुजेको देवी देवतामा भरोसा होइन तर हाम्रो जिउँदो परमेश्वरमाथि हामीले भरोसा राखेर हाम्रो पश्चाताप चाहिँ हृदयबाट हुनुपर्दो रहेछ है यदि हामीले साँच्चो हृदयले पश्चाताप गर्छौँ परमेश्वरप्रति हामी आउँछौँ परमेश्वरलाई हामी विश्वास गर्छौँ भने पश्चातापको प्रार्थना प्रभुले सुन्नु हुँदो रहेछ प्रभु चाहिँ हामीलाई क्षमा दिन तयारी हुनुहुन्छ उहाँ चाहिँ अनि आज संसारमा धेरै अधर्म छ पाप छ आजको वर्तमान संसारमा हेऱ्यो भने सत्यलाई खोज्ने मानिस कमी छ सत्यलाई खोज्ने मानिसलाई पनि ढुङ्गाले हानेर है आज जो बाटो जो मानिस सोझो जीवन बिताउनु खोज्छ जो मानिस एउटा धार्मिक जीवन बिताउनु खोज्छ त्यो मानिसलाई घृणा गर्छ त्यो मानिसलाई खुट्टा तानेर त्यो मानिसलाई लडाउने गिराउने त्यो मानिसको कुरा गरेर त्यो मानिसलाई है सत्यबाट पनि असत्यमै ल्याउन खोज्छ है आज सत्य खोज्ने मानिसहरूलाई धेरै झटारहरू पनि आउँछ धेरै कुराको भनाइहरू पनि आउँछ जो मान्छे राम्रो सोझो जीवन बिताउन चाहन्छ संसारले मन पराउँदैन है संसारको शासकहरूले संसारको मानिसहरूले मन पराउँदैन तर परमेश्वरले मन पराउनुहुन्छ है आज परमेश्वरले चाहिँ जसले सोझो जीवन बिताउँछ जसले परमेश्वरसित एउटा विश्वासयोग्य जीवन जिउँछ जो परमेश्वरदेखि डराउँछ जो परमेश्वरको भयामा हिँड्छ जो परमेश्वरको वचनलाई पालन गरेर जीवन बिताउँछ भने परमेश्वर खुसी हुनुहुन्छ है तर संसारको मानिस खुसी हुँदैन परमेश्वर खुसी हुनुहुन्छ तर हामीले चाहिँ जिउँदो परमेश्वरलाई खुसी बनाउनु पर्छ जिउँदो परमेश्वरको भय राख्नुपर्छ जिउँदो परमेश्वरप्रति हामीले साँचो पश्चाताप गर्नुपर्छ यदि हामीले हृदयबाट साँचो पश्चाताप गरेको छ भने हाम्रो सहरहरूमा रहने मानिसहरूले पनि क्षमा पाउने रहेछ है परमेश्वरले क्षमा दिनुहुने रहेछ अनि आज हाम्रो पश्चाताप साँचो पश्चाताप हुनुपर्छ है आजको वर्तमान संसारमा धेरै मानिसहरू आज रुमलिरहेको छ धेरै मानिसहरू पापमा छ धेरै मानिसहरू है यस्तै नराम्रो कुरमा लागि परिरहेको छ परमेश्वरको धार्मिकतामा आउन छोडेर परमेश्वरलाई पुज्नु छोडेर परमेश्वरलाई स्थान दिन छोडेर परमेश्वरको आराधना गर्न छोडेर धेरै कुरो नराम्रो कुराहरूको आराधना गरिरहेको छ नराम्रो कुरोको पछिमा छ है अनि आज हामी चाहिँ परमेश्वरलाई आराधना गर्नुपर्छ परमेश्वरलाई हामीले साँचो रूपमा चिन्नुपर्छ अनि हाम्रो पश्चाताप साँच्चै नै हृदयबाट हुनुपर्छ परमेश्वर चाहिँ यति साह्रो महान परमेश्वर दयालु परमेश्वर हुनुहुन्छ उहाँले चाहिँ हामीलाई प्रेम गरिराख्नुहुन्छ अनि हामी पनि उहाँलाई प्रेम गर्नुपर्छ हाम्रो सारा जीवनले सारा हृदयले हामी साँच्चै नै परमेश्वरलाई पछ्याउनु पर्छ अनि आज हामी चाहिँ हाम्रो हृदयहरू चाहिँ यस्तो कठोर हुनु हुँदैन है हाम्रो हृदयहरू परमेश्वरको अगाडि है खुल्ला हुनुपर्छ हाम्रो हृदय परमेश्वरको अगाडि है खुल्ला हुनुपर्छ परमेश्वर त्यो रुचाउनुहुन्छ परमेश्वर त्यो चाहनुहुन्छ र आजको वचनमा परमेश्वरले आशिष दिउन् 9 बजे छ धेरै 9 बजेर पनि काटिसकेको छ परमेश्वरले हामी सबैलाई आशिष दिउन् अनि मैले कतिवटा कुरा तपाईँहरूलाई बुझाउन सकिनँ होला
तपाईहरुले पनि निरन्तर पढ्नुहोस् आफैले पनि अध्ययन गर्नुहोस् परमेश्वरको वचन शक्तिशाली छ परमेश्वरको वचनमा है ठूलो शक्ति छ परमेश्वरको वचनमा छुटकारा छ परमेश्वरको वचनमा क्षमा छ परमेश्वरको वचनमा चाहिँ छङ्गाई छ परमेश्वरको वचनले चाहिँ हामीलाई असल मार्गदर्शन दिन्छ र परमेश्वरले आशिष दिनु यो छोटो वचनमा अनि म यहीँ राख्छु यो समय म फेरि पनि हाम्रो दिल आमालाई दिन्छु सबैजनालाई जय मसीह